सरकारले आउँदो आर्थिक वर्षका लागि 17,51,00,000,000 रुपियाँ बराबरको बजेट सार्वजनिक गरेको छ। संघीय संसदको संयुक्त बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश रण महतले आउँदो आर्थिक वर्ष 2080-81 लागि 17,51,31,00,000,000 रुपियाँको बजेट सार्वजनिक गर्नुभएको हो। चालुतर्फ 11,41,78,00,000,000 अर्थात् 65.20% र पुँजीगततर्फ अर्थात् विकास बजेटतर्फ 3,02,75,00,000,000 अर्थात् 7.25% र वित्तीय व्यवस्थातर्फ 3,07,45,00,000,000 रुपियाँ बजेट विनियोजन गरिएको छ। चालुतर्फ रु 11,41,78,00,000,000 अर्थात् 65.20%, पुँजीगत तर्फ 3,02,07,00,000,000 अर्थात् 17.25% र वित्तीय व्यवस्थापन तर्फ रु 3,07,45,00,000,000 अर्थात् 17.55% रहेको छ। यो खर्च अनुमान चालु आर्थिक वर्षको विनियोजन तुलनामा 2.37% कम र संशोधित अनुमानको तुलनामा 16.37% बढी हो। कुल विनियोजनमा प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणहरू 4,08,00,000,000 विनियोजन रहेको छ। आगामी आर्थिक वर्षका लागि अनुमान गरेको खर्च बेहोर्ने स्रोतमध्ये राजस्वबाट 12,48,62,00,000,000, वैदेशिक अनुदानबाट 49,94,00,000,000, बेहोर्दा रु 4,52,75,00,000,000 न्यून हुनेछ। सो न्यून पूर्ति गर्न वैदेशिक ऋणबाट 2,12,65,00,00,000 जुटाइनेछ। राजस्व परिचालन सहायता परिचालन गर्दा नपुग्ने खुद 2,40,00,000,000 आन्तरिक ऋणबाट बेहोरिनेछ। सम्मान्य सभामुख महोदय, सम्मान्य अध्यक्ष महोदय, अब म आर्थिक वर्ष 2080-81 को राजस्व परिचालन को नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। सम्मान्य सभामुख महोदय, सम्मान्य अध्यक्ष महोदय, अब म आर्थिक वर्ष 2080-81 को राजस्व नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। कर प्रणालीलाई आर्थिक र सामाजिक न्यायका लागि उपयोग गर्ने नीति लिइनेछ। शिक्षा स्वास्थ्य लगायतका आधारभूत सेवा सुविधामा लगानी वृद्धि एवं नागरिकको पहुँच विस्तार गरी जीवनस्तरमा सुधार ल्याउन, मुलुकको पूर्वाधार विकासका लागि आवश्यक स्रोत जुटाउन र नागरिक हित एवं सामाजिक आर्थिक न्याय प्रत्याभूत गर्न राजस्व परिचालनलाई दिगो, भरपर्दो, व्यवस्थित र अनुमान योग्य बनाउन राजस्व नीतिको मुख्य उद्देश्य हुनेछ। उपयुक्त उद्देश्य हासिल गर्न देहायबमिजको राजस्व नीति अवलम्बन गरिनेछ।